संगठन विस्तारका लागि राष्ट्रिय अभियान नेपाली कांग्रेस पिपी केन्द्र कार्यालय काठमाडौँ। यसै गरी हामी दोस्रो वक्तव्य हुनुहुन्छ नेपाली कांग्रेस पिपीका केन्द्र सदस्य तथा वरिष्ठ अतिथि श्री दीपक कार्कीज्यू आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। प्रेस कार्यक्रमका सभापतिज्यू, नेपाली कांग्रेस पिपीका महामन्त्रीज्यू, केन्द्रीय सदस्य साथीहरू, पत्रकार मित्रहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज 72औं प्रजातन्त्र दिवस। आजभन्दा 72 वर्ष पहिले नेपालले आधुनिक युगमा प्रवेश गर्दै गरेको आज 72 वर्ष बितेको छ। तत्कालीन महामानव विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा राजा र प्रजा मिलेर प्रजातन्त्र स्थापित गर्नुपर्छ भन्दै त्यसभन्दा अगाडि ऐतिहासिक शासकहरूलाई हटाएर प्रजातन्त्र स्थापना भएको आज 72 वर्ष भएको छ। तर प्रजातन्त्र स्थापना भयो त्यसको मूल्य र मान्यतालाई बिर्सेर नेपालका राजनैतिक पार्टीहरूले मुलुकलाई खण्डित गर्ने र समाजलाई खण्डित गर्ने काम अनि गणतन्त्र र संहिताका नाममा मुलुक लुट्ने काम भन्दा अरू केही पनि नगरेको अवस्था आज तपाईँ हामी बीचमा सर्वविदितै छ। गणतन्त्रको नाममा आज हाम्रो आस्था विचार, हाम्रो धर्म संस्कृति र हाम्रो राष्ट्र र राष्ट्रियतालाई धराउटी राखेर आजका काङ्ग्रेसहरू, आजका कम्युनिस्टहरू आज जुन किसिमले अगाडि बढेका छन् यसले देशलाई आघात पुर्याएको छ, नागरिकहरू पीडित भएका छन्। अझ भन्नुपर्दा नेपाली कांग्रेस जस्तो पार्टी हिजो इतिहास बोकेर आएको पार्टी जसले बीपीको विचारलाई लत्याएर आज ठेकेदारी टिकटहरू बाँडेर प्रजातन्त्र र समाजलाई नै खण्डित गर्ने काम आज नेपाली कांग्रेसले गरेको छ। आज बीपी कोइरालाको समाजवादलाई तिलाञ्जली दिएको छ। त्यसर्थ आज सत्ता कांग्रेसहरू आज नेपाली कांग्रेस पिपी छुट्टै पार्टी खोलेर स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको विचार र सामाजिक र तपाईको लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि पिपीको विचारलाई अग्रगामी रूपमा अगाडि बढाउन नेपाली कांग्रेस पिपीले तपाईहरू समस्या उपस्थित भएर मुलुकमा परिवर्तन ल्याउने बाचा सहित आज यो ऐतिहासिक राजनैतिक नगरीमा उपस्थित भएको छ। निश्चय पनि जनताहरूलाई लाग्न सक्छ, नागरिकहरूलाई लाग्न सक्छ राजनैतिक पार्टी भनेका यस्तै हुन्। हो, हामी पनि यही सोध्थ्यौँ हिजो। हो, हामीले पनि परिवर्तन हुनुपर्छ भनेका थियौँ, तर हुन सकेन। तर अब महामानव बीपी कोइरालाले भन्नुभएको थियो, जब मुलुकमा सुकिला मुकिला गाडी बढाउँछन्, मुलुकको विकासमा अवरोध हुन्छ, न्याय मर्दछ, प्रशासन मर्छ, त्यो अवस्थामा सत्ता प्रजातान्त्रिक नागरिकहरू एकजुट भएर पुनः प्रजातन्त्रका लागि लड्नुपर्छ भन्ने जुन सन्देश दिनुभएको थियो, आज त्यो सन्देश लिएर आज हामी यो ऐतिहासिक नगरीमा उपस्थित भएका छौँ। आज मुलुक आफ्नो विचार र आफ्नो उसले हाम्रो परराष्ट्र नीति, हाम्रो तपाईको राज्य सञ्चालनका नीतिहरू पार्टीहरूले प्रयोग गर्नुपर्ने आफ्ना सिद्धान्तहरू आज यी सबै थाती राखेर उहाँहरू आफ्नो विवेकबाट चल्न सक्नु भएको छैन। उहाँहरू विदेशीहरूको इसारामा चल्न थाल्नु भएको छ। मुलुक आज महँगीको खाल्डोमा छ, मुलुक आज असुरक्षित छ, मुलुकले आज राष्ट्रिय अस्मिता गुमाएको अवस्था छ। आज मुलुकको सिमाना लुचिएको छ। आज मुलुकमा एउटा एमसीसी भन्ने विषयवस्तु आएको छ। आज मुलुकको स्वार्थका रूपमा डुबेको छ। त्यसैले अब पनि हामी नागरिकहरूले यो विषयमा ढिला गर्यौँ र हामी अगाडि बढ्न सकेनौँ भने एक दिन हामीले यो मुलुकलाई विसर्जन गर्नुपर्ने छ र एक दिन हामीले हाम्रो राष्ट्रियता र हाम्रो स्वाधीनतालाई तिरङ्गाली दिनुपर्ने अवस्था सिर्जना भइसकेको हुनाले सबै नेपाली नागरिकहरू आज एकजुट भएर मुलुकको लागि, राष्ट्र राष्ट्रियताका लागि, धर्म संस्कृतिको लागि अगाडि बढ्नुपर्ने अवस्था आएको छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, नेपाली कांग्रेस बीपी आग्रह गर्न चाहन्छ, यी तमाम राष्ट्रिय मुद्दाहरू लिएर नेपाली कांग्रेस बीपी तपाईँहरूको माझमा आएको छ। आज यो दलाली कांग्रेस होइन, आज बीपी कोइरालाको
तपाईँको समाजवादको विचार बोकेर तपाईँहरूमा बिचमा उपस्थित भएको छ। निश्चय पनि तपाईँहरूले साथ दिनुहुन्छ र यो मुलुकमा परिवर्तन आउँछ भन्ने विश्वास लिएका छौँ हामीले। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको आएछ। आज हामीले हाम्रो पुस्ताहरूलाई दिनुपर्ने हाम्रो धर्म संस्कृति र राष्ट्रियता जस्ता विषयहरू आज नासिसकेका छन्। राष्ट्र के हो, राष्ट्रियता के हो हामीलाई थाहा छैन। आज हाम्रा आउने पुस्ताहरूले नेपालको क्षेत्रफल कति हो भनेर आज विदेशसँग सोध्नुपर्ने अवस्था भएको छ। कहिले छुट्टो नक्सा निकालेका छन् त कहिले छुट्टो नक्सा हराएका छन्। त्यसकारण आफ्नो देशको आफ्नो मातृभूमिको क्षेत्रफल कति हो भनेर आज हामीले जान्न सक्ने अवस्था हाम्रा आउने सन्ततिहरूलाई त्यो विषयवस्तुबाट टाढा राखिएको छ। त्यसैले गर्दा राष्ट्र धर्म सङ्कटमा परेको छ। राष्ट्रलाई बचाऊ, राष्ट्रियता बचाऊ, धर्म संस्कृति बचाऊ र हामीले हिजो इतिहासमा हिजो विश्वेश्वर प्रसाद कोइरालाले स्वीकार गरेर 33 सालमा नेपाल फर्किँदा मेलमिलापको नीति लिएर आउँदै गर्दा यो देशमा संवैधानिक राज संस्था र प्रजातन्त्र एकैसाथ लिएर जानुपर्छ भनेर आउनु भएको थियो। तर आज नेताहरूले सिर्फ विरोध गरेका छन् त, विकास गरेका छन् त। एउटा राजगद्दी छाडेर हिँडेको राजाले मन्दिरमा पूजा गर्न जाँदा विरोध गर्न र हिजो इतिहासका राजाहरूको विरोध गर्न मात्रै जानेका छन्। यो 32 वर्षमा मुलुकले आर्थिक प्रगति र विकासको छलाङ मार्नु पर्ने थियो। तर आज नागरिकहरूलाई गुमराहमा राख्नका लागि आज काङ्ग्रेस कम्युनिस्ट भन्ने यी दलालीहरूले आज नागरिकहरूलाई भुलाउनका लागि कहिले राजाको बारेमा फालेका छन्, कहिले राजाका बारेमा फालेका छन्। मुलुकमा भ्रष्टाचार गरेका छन्। तपाईँका एनसेलदेखि एमसिसी बनाउने 50 अर्ब होइन, यो देशमा 50 खर्ब रुपियाँ भ्रष्टाचार गरेका पैसा छन्। ती पैसा मुलुकमा लगानी गर्नेहरूले यो मुलुकमा विकासको प्रगति, देश विकास हुने र मुलुकको आर्थिक समृद्धि हुने कुरामा तुलना छैन। त्यसैले तपाईँहरू आज नेपाली काङ्ग्रेस बिपीलाई साथ दिनुहोस्। हामी यी भ्रष्टाचारी र यी भ्रष्टाचार गर्ने र विदेशी दलालहरूलाई हामी जेलको कोठरीमा थुनेर मुलुकको समृद्धि र आर्थिक समृद्धितर्फ ध्यान दिनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। जय नेपाल, जय बिपी। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस पिपी पार्टीका केन्द्र सदस्य श्री दीपक कार्कीज्यू। त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो लक्ष्मणनाथ भुषालज्यू, तपाईँले अब छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद उत्कृष्ट मित्रहरू। आज नेपाली काङ्ग्रेस बिपीले त्यसै गरी 7 प्रदेशमा कार्यक्रम गरेको छ। त्यसै उद्देश्यका साथ नेपाली काङ्ग्रेस बिपीले प्रदेश नम्बर 1 मोरङ जिल्लाको विराटनगर महेन्द्र चोकमा आफ्नो कार्यक्रम सञ्चालन गरिरहेको छ। र मैले धेरै भन्नुपर्ने केही छैन। नेपाली काङ्ग्रेसले बाटो बिरायो, नेपाल कम्युनिस्ट पार्टीहरूले चाहिँ बाटो बिरायो। यो देशलाई मौलाएको छ। देश र जनतामा विकास भएको छैन र आफ्ना आसेपासेहरू, छोलेहरू, थनथन र दलहरूको मात्र यहाँ फिगर प्रथा बनाएर देशलाई एउटा गुरुवामा ल्याइएको छ। आज एमसिसीको एउटा विरोधले देशमा ठुलो भयावह उत्पन्न गरिएको छ र यो एमसिसीलाई नेपाली काङ्ग्रेस बिपीले बिल्कुलै मानेको छैन र नेपाली जनतामा लडाएर आज चाहिँ काठमाडौँमा दिनै चाहिँ आन्दोलन गर्न बाध्य बनाएको छ। र नेपाली काङ्ग्रेस बिपीले नेपालमा सुशासनको लागि, भ्रष्टाचार अन्तको लागि, सङ्घीय प्रणाली खारेजको लागि र धार्मिक स्वतन्त्रता हिन्दू राष्ट्रको लागि आफ्नो अभियान अगाडि बढाएको छ। र आज हामी नेपाली काङ्ग्रेस बिपीको तर्फबाट के आह्वान गर्न चाहन्छौँ भने हिजो पनि विराटनगरबाट नेपालमा परिवर्तनको आवाजहरू उठ्यो। तर अब नेपाली काङ्ग्रेस बिपीले पनि यो उद्घोषण गर्दछ कि छिटै नेपालमा नेपाली काङ्ग्रेस बिपी पार्टीले आफ्नो अवधारणा अगाडि ल्याएर जनताको मन जितेर छिटोभन्दा छिटो सत्तामा गएर यी भ्रष्टाचारीहरूलाई नेपालमा एउटा देशमा खोज्नेहरूलाई छिटोभन्दा छिटो कालकोठरीमा लगाएर राख्ने प्रतिबद्धता चाहिँ हामी यहाँ जाहेर गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हाम्रो
नेपाली कांग्रेस बीपीले केन्द्रबाट एउटा हटाउन ल्याएको छ, त्यो यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। नेपाली कांग्रेस बीपी केन्द्रीय कार्यालय सानाकोशी काठमाडौँ। नेपाली कांग्रेस बीपी पार्टीको राष्ट्रिय अभियान नेपाल राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति, सभ्यता र परम्पराले को संरक्षण गर्दै पुरातान्त्रिक शासन पद्धति उत्पादन, मुलुक आर्थिक पहिचान हुनुपर्ने कृषि क्रान्ति, पर्यटन प्रबन्धन तथा सन्तुलित राष्ट्र नीतिलाई अपराधीहरूले मान्दै समृद्ध नेपाल निर्माणको लागि नेपाल वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता महसुस गरी राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, जननायक बीपी कोइरालाको अवधारणा, राष्ट्रिय एकता तथा मेलमिलापको सान्दर्भिकतालाई हृदयङ्गम गर्दै नेपाली कांग्रेस बीपी पार्टीको निर्माण गरिएको कुरा यहाँहरूमा विदित छ। बीपीले कल्पना गर्नुभएको समाज निर्माणको वास्तविक बाटो प्रजातान्त्रिक समाजवादी धारको रूपमा आज हामी इतिहासबाट प्रेरित र सबै प्रत्यक्ष पीडित जनताको साथ शक्ति लिएर भविष्यको स्पष्ट दिशा तर हामीले युग दशा जननायक बीपी कोइरालाको सपना पूरा गर्न निरन्तर रूपमा सङ्कल्पित यात्रा जारी राखेका छौँ र छिट्टै पूरा गर्ने विश्वास राख्दछौँ। यही क्रमको निरन्तरता स्वरूप राष्ट्र र राष्ट्रियता बचाउने अभियान स्वतन्त्र अन्तर्गत नेपाली कांग्रेस बीपी पार्टीले 2078 साल माघदेखि फागुन 7 गतेसम्म 1 महिना राष्ट्रिय अभियान सञ्चालन गरी 7 प्रदेशमा फागुन 7 गतेका दिन 72 प्रजातन्त्र दिवस भव्यताका साथ मनाउने जानकारी गराउन चाहन्थ्यौँ र आज हामी मनाइरहेका छौँ, जसका लागि 7 पदमा केन्द्रीय प्रतिनिधि रूपमा तोकिएका पनि छन् र आज भइरहेको छ। देश जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो तब पतनको यात्रा सुरु गर्यो। नेपाली धर्म, संस्कृति, सभ्यता, परम्परा र राष्ट्रियता बिग्रिएका वस्तु बनाइए भने हरेक क्षेत्रमा प्राणी ध्वस्त पारेर आज दलीय सिन्डिकेट लागू गरिएको छ। यसलाई तोड्नु अहिलेको आवश्यकता हो। नेपाली कांग्रेस बीपी उदयमान प्रजातान्त्रिक शक्तिको रूपमा अगाडि भएको छ। आगामी निर्वाचनमा जनताको साथ हाम्रो पार्टीलाई हुनेछ। यसको लागि हामी देशभरका राष्ट्रप्रेमी, प्रजातन्त्र प्रेमी जनताहरूलाई हाम्रो पार्टीका एजेन्डा बुझाउनेछौँ। हाम्रो पार्टी नेपाली कांग्रेस बीपी पार्टीको तर्फबाट सम्पूर्ण जनताहरूमा कार्यक्रममा सहभागीको लागि हार्दिक छौँ। हाम्रो पार्टीको एजेन्डा तथा मागहरू के छन् भने धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र नेपाल कायम गरौँ, राष्ट्रवादी शक्तिहरू बीचको एकताको प्रतीक तथा अभिभावकीय भूमिकामा रहने संवैधानिक राष्ट्रतन्त्र स्थापना गरौँ, मुलुक र जनताको लागि महँगो संहिता खारेज गरौँ, भ्रष्टाचारलाई कारवाही गर, देशमा सुशासन कायम गर, एमसीसी प्रयोजना फिर्ता गर, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर, कालो बजारलाई नियन्त्रण गर, विभिन्न फिल्मको काला पानीमा भारतीय अटुको अन्त्य गरी नयाँ नक्सा पाठ्य पुस्तकमा सामेल गर, प्रधानमन्त्री र गृहमन्त्रीको सम्पत्ति छानबिन आयोग गठन गर, सर्वोच्च अदालत भित्रको भ्रष्टाचार छानबिन गर्न न्यायिक आयोग गठन गर, नेपाली प्राप्त गरेको नेपाली नागरिकता खारेज गर, वास्तविक नेपाली नागरिकलाई नागरिकता प्रदान गर, क्यान्टोनमेन्टमा नेपाली र स्वामी सेक्युरिटी प्रेस बाइट बढी एनसेल 9 नीति पशुपति जस्ता दैनिक बुलानी लगायतका भ्रष्टाचारलाई सङ्घर्षलाई कारवाही गर र अन्य नाराहरूमा वीर शहीदहरू अमर रहन्, वीर बीपी अमर रहन्, नेपाली कांग्रेस बीपी जिन्दाबाद भन्ने हाम्रो नारा छ। र यसै कार्यक्रममा छोटो समय भएकोले संघीय उपस्थित कार्यक्रममा धन्यवाद दिँदै बीपी कांग्रेस जिम्मेवार भन्दै कार्यक्रममा बिदा हुन्छ। धन्यवाद। जय नेपाल, जय बीपी। धन्यवाद। हाम्रो महामन्त्रीले आफ्नो भनाइ राखेर जानुभयो। त्यसै गरी आजका यस कार्यक्रमका सभापति मोरङ जिल्ला सभापति योगराज पोखरेलज्यूले आफ्नो शान्ति भनाइ राखी कार्यक्रम अन्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नेपाली कांग्रेस बीपीको विरोध सभा र नेपाली कांग्रेस बीपीले आफ्नो सङ्गठन विस्तार गर्दै गरेको अभियानको पनि यो कार्यक्रमको प्रमुख अतिथि नेपाली कांग्रेस बीपीका महामन्त्री भक्तराज भुषालज्यू, नेपाली कांग्रेस बीपीका केन्द्रीय सदस्य सुरेश भगतज्यू, नेपाली कांग्रेस बीपीका केन्द्रीय सदस्य तथा यो मोरङका प्रतिनिधि हाम्रो दीपक कार्कीज्यू, दुर्गा केन्द्रीय सदस्य तथा मजदुर फाँटका संयोजक हाम्रो दुर्गा घिमिरेज्यू लगायत यहाँ
विराटनगरमा नेपाली काङ्ग्रेसको कार्यक्रम आयोजना गरेका छौँ, विरोध सभाको कार्यक्रम आयोजना गरेका छौँ र यस विराटनगर मोरङबाट हामीले हाम्रो अभियान सुरु गरेका छौँ। यो ऐतिहासिक नगरी 2007 सालदेखि नेपालमा भएको प्रत्येक क्रान्तिको अगुवाई गर्ने नगरी हो यो विराटनगर नगरी। यस नगरीबाट हामीले हाम्रो अभियान सुरु गर्दै गर्दा हामीले नेपालमा भएको भ्रष्टाचार, बेइज्जती र विसङ्गतिहरूको विरुद्धको अभियान सुरु गर्दै गर्दा, सङ्गठन विस्तारको अभियानहरू सुरु गर्दै गर्दा हामी धेरै खुसी भएका छौँ र हामीलाई यस नगरीका दाजुभाइ दिदीबहिनी मोरङवासीहरूले साथ सहयोग दिनुभएकोमा पनि हामी मोरङका र विराटनगर नगरका दाजुभाइ दिदीहरू बहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। साथीहरू, आज नेपाली काङ्ग्रेस जुन पुरानो नेपाली काङ्ग्रेस हो, दोस्रो नेपाली काङ्ग्रेस हो, त्यो नेपाली काङ्ग्रेसले वास्तवमा बिपीले देखाउनु भएको बाटो बिरायो। बिपीले देखाउनु भएको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको बाटो बिराएर नेपाली काङ्ग्रेस, पुरानो नेपाली काङ्ग्रेसमा आज चाहिँ एउटा दलालहरूको, तस्करहरूको र के अरे कुतत्वहरूको चाहिँ हालिमुहाली भएको छ। त्यसैले आज हामीले नेपाली काङ्ग्रेस बिपीलाई चाहिँ जमाउनु पर्ने एउटा बाध्यतात्मक परिस्थितिमा नेपाली काङ्ग्रेस जन्मेको छ। देशको स्थिति ठिक छैन, गम्भीर छ। देशको कानुन सत्ता, अखण्डता माथि नै बारम्बार प्रहार भइरहेको छ। नेपाली काङ्ग्रेस, पुरानो नेपाली काङ्ग्रेस लगायत यहाँका वामपन्थी पार्टीहरूले देशलाई लथालिङ्ग पारेका छन्। देशको आर्थिक स्थिति भयावह बनाएका छन्। देशको सार्वभौम सत्ता माथि खेलाबड गर्न विदेशीहरूलाई छुट दिएको छ कि के अरे सत्तासीन पार्टीहरूले। त्यसैले नेपाली काङ्ग्रेस बिपी आज भ्रष्टाचारको, बेइज्जतीको मुद्दाहरू लिएर चाहिँ हामी जनता समक्ष आएका छौँ। हालसालै नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवाको नेतृत्वमा चाहिँ संसदमा चाहिँ एमसिसीलाई चाहिँ दर्ता गरेर पास गराउन लागि छ र एमसिसीको बारेमा हामी के भन्न चाहन्छौँ भने हामी एमसिसीको चाहिँ सम्पूर्ण रूपमा विरुद्धमा छौँ। एमसिसी राष्ट्रघात हो भन्ने हाम्रो ठम्याइ छ र एमसिसी आयो भने यो मुलुकले चाहिँ आफ्नो सार्वभौम सत्ता र आफ्नो के अरे असम्म राष्ट्रनीतिलाई चाहिँ त्याग्नुपर्ने स्थिति हुनेछ र यो देश युद्ध भूमि हुनेछ। त्यस कारणले यो के अरे एमसिसी भन्ने के अरे यो जुन सम्झौता हो यो राष्ट्रघाती छ, राष्ट्र विरोधी छ। हामीले यति मात्रै बुझौँ कि यो राष्ट्रघाती एमसिसी सम्झौता जुन हो यो प्रतिनिधि सभाबाट किन पास गर्नु पर्यो? यो पास गर्नु भनेको नै एउटा राष्ट्रघात हो। किनभने एमसिसी प्रतिनिधि सभाबाट पास भयो भने नेपालको कानुन संविधान भन्दा एमसिसीको कानुन सम्झौता चाहिँ माथि हुनेछ। त्यस कारणले यो राष्ट्रघात हो। त्यति मात्रै होइन, यसले चाहिँ नेपालको के अरे एमसिसी सम्झौता चाहिँ असमान छ। नेपालसँग जुन सम्झौता गरिदिन्छ असमान छ। यसमा चाहिँ एमसिसी न्युयोर्कको कानुन लागू हुन्छ र एमसिसी को बौद्धिक सम्पत्तिमा चाहिँ एमसिसीकै अधिकार रहनेछ, अमेरिकाकै अधिकार रहनेछ भन्ने कुराहरू छ। दक्षिणको पाल्चोकको लक्ष्मी फेदीदेखि यहाँ तनहुँ हुँदै भारतको गोरखपुरसम्म पुग्ने यो के अरे एमसिसीको प्रसारण लाइन चाहिँ उहाँ चाहिँ भारतीयलाई पनि समावेश गर्नुपर्ने दुई के अरे सार्वभौम सत्ता सम्पन्न राष्ट्र बीच भएको सन्धि बीच अर्को राष्ट्रलाई उपस्थिति गराउनु पनि एउटा एमसिसी चाहिँ राष्ट्रघात हो भन्ने यसले प्रमाणित गर्दछ साथीहरू। त्यस कारणले यो एमसिसीको हामी विरुद्धमा छौँ र एमसिसी यदि पास गराउँछ यो सरकारले भने हामी त्यसैभरि आन्दोलनको आदि बेनी उठाउने छौँ, आगो फुक्ने छौँ यो देशमा। हामी टाउको फुटाउन पनि तयार छौँ र ती गद्दारहरूको जसले चाहिँ नेपालको सार्वभौम सत्ता र राष्ट्रियतामाथि खेलावाड गर्दैछन् तिनीहरूको टाउको फुट्न पनि हामी तयार छौँ साथीहरू। हामी छोड्दैनौँ त्यसै पनि। किनभने आज सत्तामा बस्नेहरू महाकाली जस्तो राष्ट्रघाती सन्धि गरेर आएका छन्। केपी ओली जुन महाकाली सन्धिका मुख्य पात्र हुन्। उनले चाहिँ अनेकौँ के अरे प्रलोभनमा अनेकौँ के अरे रुपियाँ पैसा खाएर महाकाली सन्धि पास गर्न उनी प्रमुख पात्र भएका थिए। महाकाली सन्धिले पहिलोपल्ट नेपालमा चाहिँ वास्तवमा लिङ्गिया बुढा लिपुले भन्दा पनि पहिले अघि नेपालको भित्र पर्ने महाकाली नदीलाई चाहिँ भारतलाई पनि वाहवाहीको हिस्सा दिएको थियो। त्यसका
मोतिहार भनेको शेरबहादुर देवा त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, जसको त्यतिखेरको यो अध्ययन टोलीको यो ठिक छ भन्ने मान्छे केपी ओली हुन्। तिनीहरू राष्ट्रघाती हुन्। ती राष्ट्रघातीहरूले अहिले देश मुलुक चलाइरहेको अवस्था छ, देश सुरक्षित छैन साथीहरू। विपुलले बुढालाई राजनीतिकरण गरेको छ, त्यसलाई सही दिशामा समाधान गरेर के अरे नक्सा मात्रै होइन, घुमिने फिर्ता ल्याउने गरी यी के अरे हाम्रा पार्टीहरू चाहिँ इमान्दार छैनन् र यिनीहरू चाहिँ हामी जनतामाथि खेलावाड गरिरहेका छन् साथीहरू। त्यसै गरी अनेकौँ भ्रष्टाचारका काण्डहरू यिनीहरूले मचाएका छन् साथीहरू। एनसेलको काण्ड होस् अथवा के अरे 4G काण्ड होस्, ललिता निवासको करोडौँ रुपियाँ पर्ने जमिनहरूको घोटाला काण्ड होस्, लगायत थुप्रै भ्रष्टाचारका काण्डहरू मचाएर त्यसलाई खोक्ला बनाउने आज नेपाल राष्ट्रको आर्थिक स्थिति एउटा भयानक अवस्थामा पुगिसकेको छ। देश दिवालिया हुने परिस्थितिमा पुगिसकेको छ। यी राष्ट्रघातीहरूले गर्दाखेरि राष्ट्र बेच्न तयार छन् यिनीहरू। एमसिसीको सम्झौता जुन गरेका छन् त्यो सम्झौतामा टेबल मुनिबाट उनीहरूले अरबौँ रुपियाँ उनीहरूले कुम्ल्याएका छन्। यो राष्ट्रघाती सम्झौता नेपालमा लागू गरेर चाहिँ नेपाललाई रणभूमि बनाउन र हाम्रो छिमेकी मित्र राष्ट्र चीनलाई चाहिँ हेर्ने रणनीति अनुसार शक्ति राष्ट्र अमेरिकाले र यो दक्षिण एसियालाई नै यहाँबाट वाच गर्नलाई यसलाई रणभूमि बनाएर उनीहरूले अफगानिस्तानबाट असफल भएर यो बाहिर निस्किसकेपछि चाहिँ नेपालीलाई एउटा संवेदनशील क्षेत्र सम्झेर यहाँबाट हाम्रो आफ्नो प्रभुत्व जमाउन सकिन्छ भनेर लागिपरेका छन्। र यी गद्दारहरू यो एमसिसी सम्झौता पास गर्न लागिपरेका छन् साथीहरू। नेपाली काङ्ग्रेस बिपी आज यी सबै व्यतिथिहरूको भ्रष्टाचारहरूको चोरैमा उन्मूलन चाहन्छ र यो देशमा शान्ति सुरक्षा सुव्यवस्था घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको सम्पूर्ण नेपाली जनतालाई चाहिँ ग्यारेन्टी गराउन चाहन्छ। त्यस कारणले नेपाली काङ्ग्रेस बिपी आज अभियानमा छ, राष्ट्रलाई बचाउने अभियानको लागि छ। र नेपाली काङ्ग्रेस बिपीका अघि नै हाम्रो पूर्वोत्तर केन्द्रीय महामन्त्री भक्तराज भुषालज्यूले पनि एजेन्डाहरूको बारेमा भनिसक्नु भएको छ। म फेरि पनि थोरै नेपाली काङ्ग्रेस बिपीको केही प्रमुख एजेन्डाहरूको बारेमा यहाँहरूलाई बताउन चाहन्छु। नेपाली काङ्ग्रेस बिपीले के अरे सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्रको प्रमुख एजेन्डा राखेको छ भने दोस्रो नम्बरमा अभिभावकत्वको भूमिका निभाउने एकताको प्रतीकको रूपमा रहने राष्ट्र के अरे राज संस्थालाई चाहिँ दोस्रो एजेन्डाको रूपमा स्थापित गराउने दोस्रो एजेन्डाको रूपमा राखेको छ। र अर्को कुरा यो संहिता भन्ने जुन छ यो नेपालमा लागू गरिएको छ संहिता, यो आर्थिक भार यसले चाहिँ 1 खरब 80 अरब रुपियाँ नेपाललाई राष्ट्र भार प्रत्येक वर्ष गराइरहेको छ। र त्यसैको कारणले पनि नेपालको 2 खरबभन्दा बढीको बजेट घाटा प्रत्येक वर्ष भइरहेको छ। यो राष्ट्रको हितसँग तालमेल राख्ने खालको संहिता होइन। यो राष्ट्रलाई कमजोर बनाउने, यो राष्ट्रलाई खोक्रो बनाउने, यो राष्ट्रलाई सिद्ध्याउने यो संहिता व्यवस्था हो। र यो संहिताको खारेजी हाम्रो तेस्रो एजेन्डा हो। यो संहितालाई खारेज गराउन यी हाम्रा के अरे एजेन्डाहरू मुद्दा स्थापित गर्न हामी लागिपरेका छौँ। अन्य एजेन्डाहरूमा हामी भ्रष्टाचारलाई कुनै हालतमा पनि हामी छोड्दैनौँ। र त्यसको लागि वास्तवमा यो देशमा मन्त्रीहरूले भ्रष्टाचार गरेका छन्, यहाँका ब्युरोक्रेट्सहरूले भ्रष्टाचार गरेका छन्, समग्र क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। तर ती सबैको भ्रष्टाचारीको नेता पनि हाम्रा पूर्व प्रधानमन्त्रीहरू अहिलेका शेरबहादुर देवाहरू नै हुन्। प्रधानमन्त्री नैहरू हुन्, यिनीहरू पार्टीका पनि अध्यक्ष हुन्, के अरे देशका प्रधानमन्त्री पनि भएका छन् भने भ्रष्टाचारका पनि यिनीहरू नेता हुन्। र हामी पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिको छानबिनको पनि माग गर्दछौँ। र साथै म के भन्न चाहन्छु भने प्रचण्डलाई म के भन्न चाहन्छु भने उनले क्यान्टोनमेन्टको आफ्नै लडाकुहरूको खरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाएका छन्। उनले बुढी गण्डकीमा 10 अरब रुपियाँ त यी 3टा प्रधानमन्त्रीहरू शेरबहादुर देवा के अरे प्रचण्ड र ओलीले मिलेर खायो भनेर बाबुराम भट्टराई स्वयं के पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ। यी भ्रष्टाचारीहरू हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल गर्नुपर्छ साथीहरू। नेपाली आम जनता दाजुभाइ दिदीबहिनीहरू छोड्नु हुँदैन यिनीहरूलाई। यो व्यवस्था नै करप्ट भइसकेको छ। यो व्यवस्था नै नेपालीहरूको हितमा छैन। यो व्यवस्था रह्यो भने राष्ट्रियता नरहन सक्छ। यो व्यवस्था रह्यो भने नेपालको अर्थतन्त्र सिद्धिन सक्छ। यो व्यवस्था रह्यो भने नेपालको सामाजिक सद्भाव समाप्त हुन सक्छ साथीहरू। यो देश नै सिद्धिन सक्छ। त्यस कारणले यो व्यवस्था नै हामीले उल्टाउनु पर्छ र यी गद्दारहरूलाई एउटै खालोमा पुग्नुपर्छ। केपी ओली, यो प्रचण्ड, शेरबहादुर देवा, जगन्नाथ खनाल, बाबुराम भट्टराई आदि
आदि इत्यादि सबैलाई एउटै खालोमा पुर्नुपर्छ साथीहरू र यो व्यवस्थालाई उल्टाउनुपर्छ बाबुराम भट्टराई भनेको इसाई मिसनरीहरूको पैसा खाएर यो देशको धर्म संस्कृति नाच्नलाई पश्चिमीहरूको भारतीयहरूको एजेन्डा बनेर रहेको व्यक्ति हो। यी सबैलाई एउटा खालोमा पुर्याएर यो व्यवस्था जबसम्म हामी उल्टाउँदैनौँ एउटा नयाँ क्रान्ति यो देशमा स्थापित गर्दैनौँ, नयाँ व्यवस्था स्थापित गर्दैनौँ, देश सुरक्षित छैन। त्यस कारणले यो मुलुकका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब हामी सबै सडकमा निक्ल्यौँ, आन्दोलनको आँधीबिहारी निकालौँ र यो व्यवस्थालाई उल्टाइदिउँ, यी नेताहरूलाई जेलमा कोचौँ अनि मात्र देश सुरक्षित हुन्छ। म धेरै लामो समय लिन चाहन्न। नेपाली काङ्ग्रेस पिपीले आज विराटनगर मोरङमा अब आफ्नो कार्यक्रम गरेको छ र साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको अपार समर्थन हामीलाई प्राप्त भएको छ र आगामी दिनमा पनि यस्तै किसिमको समर्थन हामीले पाइरहनेछौँ भन्ने हामीले आशा लिएका छौँ। लामो समय अब धेरै नलिए आजको यस कार्यक्रमलाई चाहिँ म यही समापन भएको घोषणा गर्दै यहाँहरूलाई बिदा लिन चाहन्छु। जय नेपाल, जय बिपी। एउटा फोटो खिचौँ।